हे गाइज वेलकम टु माई च्यानल। आज चाहिँ मसँग Redmi Note 9 Pro को अनबक्सिङ भिडियो रहेको छ। कस्तो लाग्छ कमेन्ट मार्फत जानकारी दिनु होला। ओके, यति भन्दै गर्दा चाहिँ हामी चाहिँ बक्स ओपन गरिसकेका छौँ। बक्समा के छ हेरौँ है। ओके, यसको टपमा चाहिँ मोबाइलको कभर रहेको छ। कभर चाहिँ ब्ल्याक कलरको रहेको छ अनि वारेन्टी कार्ड अनि अरू के छन् यसमा। यो चाहिँ मेन बडी। ओके, नाइस, एकदम राम्रो छ। ओके, यो चाहिँ टाइप सी केबल अनि यो चाहिँ फास्ट चार्जर रहेको छ। ओके, यो चाहिँ हाम्रो Redmi Note 9 Pro फोन। ओके, अहिले चाहिँ हामीसँग भएको फोन चाहिँ 6GB ऱ्याम र 128GB इन्टरनल स्टोरेज भएको हो, जसमा चाहिँ क्वालकम स्न्यापड्रागन 720G रहेको छ, जसको चाहिँ अहिले करेन्ट मार्केट प्राइस चाहिँ 30,000 आसपासमा रहेको छ। जसको क्यामेरा क्वालिटी पनि एकदम राम्रो नै छ। हेर्नुहोस् है त कस्तो छ। Take my eyes open to force reality. Why can't you just let me eat my weight in glee? I live inside my own world of make-believe. Kids screaming in their cradles, profanities. Some days I feel skinnier than all the other days. Sometimes I can't tell if my body belongs to me. I love everything. Fire spreading all around my room. My world's so bright, it's hard to breathe, but that's alright. And hold your breath and feel the tension. Devil's थ्याङ्क्स फर वाचिङ दिस भिडियो। यदि मन परेको छ भने लाइक गर्नु होला, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नभुल्नु होला।